नेपालमा कोरोना संक्रमणको दोस्रो लहर देखिएसँगै यसले भयावह रूप लिइरहेको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमण तीव्र रूपमा फैलिरहेको छ। काठमाडौँका अस्पतालहरू भरिभराउ भएका छन्। त्रिवी शिक्षण अस्पतालको अवस्था कस्तो छ त यी लगायतका विषयमा हामीसँग कुरा गर्न अहिले त्रिवी शिक्षण अस्पतालका उपप्राध्यापक तथा क्रिटिकल केयर आइसियु फिजिसियन डाक्टर हेमराज पनेरू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर पनेरू, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद। दोस्रो लहर सुरु भएको छ काठमाडौँमा अथवा देशैभर भनौँ, त्रिवी शिक्षण अस्पतालको अवस्था चाहिँ कस्तो छ? हामी त्रिवी शिक्षण अस्पतालमा पनि कोरोना भाइरसले ग्रस्त बिरामीहरूको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको छ। बढ्दो सङ्ख्यामा बिरामीहरू इमर्जेन्सीमा आउने, आइसियु चाहिने अथवा भर्ना गरेर उपचार गर्नुपर्ने नम्बर बिरामीको सङ्ख्या चाहिँ एकदमै दिनदिनै बढिरहेको देखिरहेका छौँ। तपाईहरूले त्यस्तो अवस्थामा व्यवस्थापन कसरी गरिरहनु भएको छ? तपाईहरूको युनिटहरू कसरी सञ्चालन गरिरहनु भएको छ? कर्मचारीहरू कसरी सञ्चालन भइरहेका छन्? यहाँ चाहिँ अब भनौँ न नन कोभिड बिरामीहरूलाई म्यानेज गर्नलाई नै धौधौ हुने अस्पताल हो त्रिवी शिक्षण अस्पताल चाहिँ। एकदमै धेरै नन कोभिडकै बिरामीहरूले पनि व्यस्त भएको अवस्थामा त्योभन्दा बढी सङ्ख्यामा अब कोभिडका बिरामीहरू आउँदाखेरि असाध्यै दबाव महसुस भइरहेको छ। तर पनि हामीले त्यही टिमहरूलाई ड्युटी रोटेसनहरू मिलाएर भनौँ न त्यसरी म्यानेज गर्न धौधौ हुने अवस्थामै पुगिसकेका छौँ हामी। बेडहरूको अभाव हुन थालिसकेको छ। इमर्जेन्सीमा आइपुग्ने बिरामीहरूलाई भर्ना गरेर अक्सिजन मात्र दिने बेडहरू अरेन्ज गर्नलाई पनि एकदमै मुस्किल पर्न थालेको छ। डाक्टर पनेरू, गम्भीर प्रकृतिका बिरामीहरू कति आइरहेका छन्? उनीहरूमा के कस्ता लक्षणहरू देखिएका छन्? पछिल्लो समय अब बिना लक्षणका कोरोना सङ्क्रमितहरू पनि देखिएको भनिएको छ। त्यहाँको स्थिति चाहिँ के छ? अहिले अब बिना लक्षण नभएका कोरोना हुने भनौँ न सङ्ख्या नै धेरै हुने हो। वास्तवमा सिकिस्त हुने बिरामी अस्पतालमै आइपुग्नु पर्ने लक्षण देखिने बिरामीहरू त थोरै नै हुन्छन् होइन। तर अब हामी अस्पतालमा बस्दा लिमिटेड बेड सङ्ख्या, लिमिटेड म्यान पावरको सिचुएसनमा गर्दाखेरि त एकदमै भनौँ न ओभरवेल्मिङ भन्छौँ नि, त्यो जनशक्तिले नधान्ने किसिमले बढिरहेको देखिरहेछौँ। प्रमुख लक्षणहरू त श्वास प्रश्वासकै लक्षणहरू छन्। सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, अनि शरीरमा जाँच्दाखेरि अक्सिजनको मात्रा कम देखिने भइरहेको छ। तर बिरामीहरूले कम्प्लेन गर्दा जिउ असाध्यै दुख्ने, ज्वरो नआए पनि गाह्रो महसुस हुने किसिमका लक्षणहरू पनि बताइरहेका छन्। यो दोस्रो लहर भएसँगै बालबालिकामा अझ बढी बालबालिकाहरू चाहिँ अझ बढी सङ्क्रमित भइरहेका छन्। उमेर समूह कस्तो छन् तपाईँहरूको अस्पतालमा आउने बिरामी, गम्भीर प्रकृतिका बिरामीहरूको उमेर समूह बताइदिनुहोस् न। हजुर, म चाहिँ अब यहाँनिर बच्चाहरूको बारेमा धेरै भन्न चाहिँ नसकुला। म एडल्ट भनौँ न प्रौढ बिरामीहरूलाई मात्र हेर्ने फिजिसियन भएकोले। तर अब अहिले हामीले देख्दाखेरि पहिला चाहिँ एकदमै धेरै उमेरका बिरामीहरू भनौँ न 60-70 वर्ष माथिका बिरामीहरू धेरै देखिरहेको थियौँ भने अहिले चाहिँ 40 वर्ष माथि, 40देखि 60 वर्षका बिरामीहरू नै धेरै र उहाँहरूलाई आइसियु चाहिने अवस्थामै अस्पतालमा आइपुग्ने खालका गम्भीर अवस्थामा आइपुग्ने देखिरहेका छौँ अहिले चाहिँ। कोही अब यस्तै कोरोना सङ्क्रमित बिरामी, एकदम गम्भीर प्रकृतिका बिरामी यदि तपाईँको अस्पताल पुग्यो भने तपाईँको अस्पतालमा बेड उपलब्ध हुन्छ कि हुँदैन? अक्सिजनको अवस्था कस्तो छ? उनीहरूलाई अक्सिजन दिन सक्छ कि सक्दैन? मेडिकल सुरक्षा यस्तो के छ? सुरक्षा साधनहरू तपाईँहरूले दिन सक्नुहुन्छ? के छ अवस्था अहिले त्यहाँको? अहिले जति बेड छुट्याइएको थियो हिजोसम्म, सबै हिजो साँझ र आज बिहानसम्म मैले थाहा पाएसम्म लगभग सबै बेडहरूमा बिरामीहरू भर्ना भइसकेका छन्। अक्सिजनको व्यवस्था अहिलेसम्म पुग्दै नपुग्ने अवस्था त भएको छैन। तर यही क्रममा बिरामीहरूको सङ्ख्या बढ्यो, थप अब बेडहरू कोभिडको उपचारका लागि छुट्याएर काम गर्नुपर्ने स्थिति भयो भनेदेखि चाहिँ एकदमै गाह्रो हुने देख्छु म। मेडिकल स्रोत साधनहरू अब अभाव त भइरहेको छ, जति सङ्क्रमित बढिरहेको छ त्यसरी नै। तर तपाईँहरूले चाहिँ के पहल गर्नुभएको छ उपकरणहरू थप गर्नको लागि? कसैसँग पहल गर्नुभएको छ? के छ यसबारेमा मलाई चाहिँ जानकारी छैन। यो प्रशासनिक कुरा भएकोले म चाहिँ नितान्त अब क्लिनिकल भनौँ न बिरामी हेर्ने उसमा मात्रै संलग्न भएकोले यसबारेमा मलाई जानकारी छैन। अब तपाईँहरू यस्तो जटिल अवस्थामा काम गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ सावधानी कसरी अप्नाइराख्नु भएको छ? कसरी सङ्क्रमितको अगाडि कसरी गइराख्नु भएको छ? के कस्ता सावधानीहरू अप्नाइराख्नु भएको छ? हामीले गर्ने भनेको अब एउटा मेन कुरा N95 मास्क, क्याप, अनि त्यसपछि यो गाउन्स जुन प्रोटेक्टिभ पर्सनल इक्विपमेन्ट भन्छन्
अब त्यो लगाएर नै बिरामी हेर्ने हो। त्यसरी अहिलेसम्म चाहिँ हामीलाई त्यसमा समस्या भइहालेको छैन। तर दिनदिनै भनौँ न त्यो पिपिईको जोहो गर्नलाई चाहिँ एकदमै तनाव हुन थाल्ने स्थिति देख्दैछु म। त्यो चाहिँ समस्या हुने देखिन्छ निकट भविष्यमा। तपाईँ आफै पनि स्वास्थ्यकर्मी होइन? अब तपाईँहरूले यदि अब यो कोभिड नियन्त्रण गर्नको लागि, यसरी नफैलियोस् भन्नको लागि चाहिँ तपाईँले तपाईँको तर्फबाट सरकारलाई दिने सुझाव चाहिँ के दिनुहुन्छ त? नफैलियोस् भन्नलाई दिने सुझावमा त अब जुन यो 1 वर्षदेखि नै हामी कुरा गरिराखेका छौँ, सोसल डिस्टेन्सिङ, मास्क, सेनिटाइजेसन होइन, आइसोलेसन, ट्रेसिङ अनि मिटिगेसन भन्ने कुराहरू जुन छन्, बिरामीहरू कोभिडको सम्पर्कमा आएका बिरामीहरूलाई आइसोलेसन एडभाइस गर्ने त्यो कुराहरू जुन भनिराखिएका कुराहरू छन्, व्यवहार त त्यो भएको देख्दिनँ मैले होइन। त्यसलाई चाहिँ अलि स्ट्रङली भनौँ न व्यवहारमै लागू गर्नु पर्यो। जस्तो जताततै भिडभाड, अब रेस्टुरेन्टहरू एकदम कमन सार्वजनिक स्थलहरू सबै खुल्ला, सार्वजनिक यातायातहरूमा खचाखच मानिसहरू बसिरहेको, मास्क पनि लगाएको, सबैले लगाएको देखिँदैन। अब यो कुराहरू टाइटली भनौँ न एकदम टाइटली रेगुलेट भएको चाहिँ देखिँदैन। भन्ने गरिएको छ जताततै, तर व्यवहारमा यो लागू नभएकोले सङ्क्रमितको सङ्ख्या एकदमै फैलिँदै देखिन्छ। यसलाई अलि कडाइका साथ लागू गर्नुपर्ने देख्छु म। र त्यति गर्दा पनि भनौँ न जनरल पब्लिकहरूले पनि यो सबै व्यवहारमा उतार्न नसकेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा त हामीले सोसाइटीको तर्फबाट पनि एउटा निष्कर्षमा पुग्यौँ भने लकडाउन चाहिँ एकदम अपरिहार्य छ अहिलेको अवस्थामा। किन भन्दा भनेर मात्रै हुँदैन रहेछ हाम्रो व्यवहारमा। त्योले गर्दाखेरि इन्फेक्सन स्प्रेड हुनबाट नै रोक्ने हो, एकदम बिरामीलाई सिकिस्त हुनुबाट नै रोक्ने हो। त्यसको लागि सर्ने प्रक्रियालाई नै रोक्नु पर्यो होइन। जुन अब सेनिटाइजेसन, मास्क, सोसल डिस्टेन्सिङ यदि सम्भव हुन्न यो अहिलेको सिचुएसनमा भने त्यसलाई कडाइका साथ लागू गर्नको लागि लकडाउन एउटा गर्नुपर्छ भन्ने हाम्रो सुझाव थियो र सरकारले सायद त्यो निर्णय गर्दै पनि छ चाँडै। त्यो भयो। अर्को चाहिँ अब जुन हाम्रो सिस्टम, काम गर्ने सिस्टम छ, जस्तो देख्नुभयो भने वीर अस्पताल, टिचिङ हस्पिटल, पाटन हस्पिटल, बिरामीका आफन्तहरू जो चाहिँ एकदमै नजिकको सम्पर्कमा छन् उहाँहरू नै अस्पताल वरिपरि सबै घुमिरहेको नै हुनुहुन्छ। जस्तो बिरामीको स्याहार गर्नलाई पनि उहाँहरू संलग्न हुनुहुन्छ भनेपछि उहाँहरू पोटेन्सियली इन्फेक्टेड हुनुहुन्छ, लक्षण नदेखिए तापनि उहाँले अरूहरूलाई सार्न पनि सक्नुहुन्छ। उहाँहरूलाई कसरी आइसोलेट गर्ने, कसरी उहाँहरूलाई अरू मान्छेको सम्पर्कमा आउनबाट बच्ने, त्यो कुराहरू रोक्नको लागि अस्पतालमा भनौँ न अब यो डाक्टर नर्स बाहेक पनि अरू भनौँ न सोसल वर्करहरू जस्तो खाना ल्याइदिने, औषधि ल्याइदिनेदेखि लिएर यस्ता अरू कामहरूमा पनि घर परिवारकै सदस्यलाई यदि खटाउन छोडियो भने पनि यसले स्प्रेड रोक्छ होला अस्पताल वरिपरि भन्ने लाग्छ। डाक्टर पनेरू, अब अन्तिममा बताइदिनुहोस्, तपाईँ यस्तो सङ्कटमा काम गरिराख्नु भएको छ, यस्तो सङ्कटमा काम गर्दाखेरि, महामारीमा काम गर्दाखेरि तपाईँले भोग्नु भएको अथवा तपाईँका जस्तै अन्यले भोग्नु भएको समस्याहरू चाहिँ के अप्ठ्याराहरू आइपर्छन् र तपाईँले चाहिँ के अप्ठ्याराहरू सामना गर्नु भइरहेको छ? सबैभन्दा ठुलो समस्या चाहिँ हामीलाई म्यान पावर हो। अहिले जुन हामी काम गरिरहेका छौँ त्यहाँ चाहिँ जुन स्ट्यान्डर्ड केयर दिनुपर्ने हो त्यो दिनलाई चाहिने म्यान पावर, डाक्टर नर्सहरू, अब यहाँ चाहिँ एकदम ट्रेन्ड दक्ष विशेषज्ञ छैनन् भन्ने कुरा गरिन्छ। महामारीमा विशेषज्ञ जति भए पनि पुग्दैन। त्यो कारणले अब जुन हामी लिमिटेसनमा काम गरिरहेका छौँ त्यसमा हामी भएका विशेषज्ञहरूले सर्भिस दिन सक्ने स्थितिबाट हामी धेरै अगाडि पुगिसक्यौँ। भन्नुको मतलब त्यसले मात्रै थेक्दैन। अब महामारीमा त्यही भएर एउटा सर्ज प्लान भन्छौँ, कसरी यसलाई थेक्ने त, अरू नयाँ टिमहरू कसरी बनाउने, विशेषज्ञहरूको अन्तर्गत राखेर जसले भनौँ न कोभिड-19 बिरामीलाई उपचारै नगरेका पनि डाक्टर नर्स अरू प्यारामेडिक्सहरू होलान्, उहाँहरूलाई नि उहाँहरूको टिम बनाएर एउटा महामारीमा कसरी काम गर्ने भन्ने एउटा खाका तयार गरेर तुरुन्तै त्यो अनुसारको सर्ट टर्म ट्रेनिङहरू दिने आवश्यकता देख्छौँ। यो सबभन्दा ठुलो समस्या हामीलाई चाहिँ म्यान पावर हो। त्यसपछि लजिस्टिक्स, अब यो पिपिई ग्लोभ्स गएको भनौँ न 4-5 महिना अगाडि जतिखेर एकदमै धेरै बिरामीहरू थिए त्यतिखेर हामीलाई सबभन्दा ठुलो समस्या भएको सेनिटाइजर नहुने, पिपिई नहुने, त्यस पछाडि ग्लोभ समेत नपाइने सम्मको स्थिति आइपरेको थियो। यो चाहिँ अहिले अब यो केही समयलाई त थेग्ला, तर चाँडै नै त्यसको ठुलो अभाव हुने म देख्छु। अहिले नै सप्लाईमा कमी आउन थालिसकेको देखिन्छ। त्यो चाहिँ असाध्यै ठुलो समस्या, हामीले बेहोर्नुपर्ने समस्याहरू हो। त्यसलाई एड्रेस गर्न अत्यन्तै आवश्यक छ। त्यसका लागि भनौँ न अब जुन रेगुलर सर्भिसहरू तुरुन्त अत्यावश्यक
भनौँ न अपरेसनहरू यदि यिनीहरू गर्दै गइयो भने म्यान पावर त फ्री हुँदैन हाम्रो लागि, यो कोभिडको लागि केयर गर्दाखेरि। त्यो कारणले त्यस्ता कुराहरू लाई पनि म्यान पावर बढाउन भनौँ न कोभिडको स्याहारका लागि म्यान पावरहरू अरेन्ज गर्नलाई त्यस्ता कुराहरू जुन एकदमै नगरे नहुने कामहरू बाहेक अरू बन्द गरेर त्यसरी म्यान पावरहरू हामीले मिलाउनु पर्छ भन्ने लाग्छ। सबभन्दा ठुलो समस्या नै त्यही हुनेछ, लजिस्टिक्स, डिस्पोजेबल्स र म्यान पावर। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको सरकारले मधेस आन्दोलनका क्रममा मुद्दा खेपिरहेका जसपाका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने कामको सुरुवात गरेको छ। सरकारले गरेको कामलाई जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले सकारात्मक भन्दै सहकारीको ढोका खुलेको भनेको छ। तर अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले प्रतिक्रिया दिएका छैनन्। यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ जसपाका वरिष्ठ नेता राजेन्द्र महतो। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद। सरकारले 120 जना जसपाका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिइसकेपछि अब चाहिँ सरकारमा जाने वातावरण बनेको हो? यो त हामी धेरै पहिलेदेखि यो झुट्टा मुद्दाहरू कार्यकर्ता नेताहरूमाथि लगाइएको थियो मधेस छलौट आन्दोलनका। त्यो मुद्दाहरू फिर्ता लिनुपर्छ, बन्दी रिहाई हुनुपर्छ। पटक पटक सबै सरकारसँग आग्रह गर्दै आएको। यो सरकारले हिजो जुन सार्वजनिक गर्यो प्रथम चरणमा केही मुद्दाहरू 120 जनाको 15 थान मुद्दा चाहिँ फिर्ता लिएको सार्वजनिक गरेको छ। यो चाहिँ राम्रो सुरुवात हो र यसले चाहिँ सकारात्मक वातावरण। सरकारको यो कामले तपाईहरूलाई सरकारमा जानको लागि ढोका खोले कि खोलेन? यो सरकारमा जानेसँग सम्बन्ध नै राख्दैन। र जसपाकै अर्का नेता उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई पक्षले चाहिँ केपी शर्मा ओलीको यो कदमलाई धन्यवाद भन्न सकिन्छ, तर उहाँको बहिर्गमन आवश्यक छ भन्नुभएको छ, यो प्रतिक्रिया दिनुभएको छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब सरकारको समीकरणको सन्दर्भमा कुनै पनि सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, कता जाने, के गर्ने, यो सन्दर्भमा पार्टीको कुनै आधिकारिक निर्णय भएको छैन। पार्टीको आधिकारिक निर्णय अनुसार नै पार्टी अगाडि बढ्छ र निर्णय नहुन्जेलसम्म विचारहरू आइरहेको छ नेताहरूको, सबैको आफ्नो विचार आइरहेको छ, त्यो स्वाभाविक हो। र जब पार्टीको एउटा निर्णय हुन्छ त्यो निर्णयपछि पार्टी सोही अनुसार अगाडि बढ्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जसपालाई रातो कार्पेट बिछ्याएर सरकारमा आउनको लागि आग्रह गरिरहेको हामी बुझ्छौँ। यता नेपाली काङ्ग्रेसले पनि जसपाको आधिकारिक निर्णय कुरेर बसिरहेको अवस्था छ। तपाईँहरू चाहिँ किन सरकारमा जान कङ्ग्रेसको नेतृत्वमा अथवा जो कोही अरू पक्षको नेतृत्वमा र अथवा केपी शर्मा ओलीको पक्षमा नेतृत्वमा जान चाहिरहनु भएको छैन अथवा के गर्दै हुनुहुन्छ? हाम्रो सत्ता समीकरणको हाम्रो एजेन्डा बनिसकेको छैन। सत्ता समीकरणको एजेन्डा काङ्ग्रेसले बनाएको छ, उसको पार्टीको निर्णय छ, उसको नेतृत्वमा चाहिँ सरकार बनाउने, त्यो काङ्ग्रेस पार्टीको एजेन्डा हो। काङ्ग्रेस पार्टीको एजेन्डाको पछाडि जसपा कुदिराख्नु पर्ने जरुरी छैन। माओवादीको एजेन्डा हो केपी ओली सरकार परास्त गर्ने, बर्खास्त गर्ने, हटाउने, उहाँको एजेन्डा हो, हाम्रो एजेन्डा होइन। हाम्रो एजेन्डा भनेको, अहिलेको एजेन्डा भनेको आफ्नो माग मुद्दालाई कसरी सम्बोधन गराउने तर्फ हामी लागिरहेछौँ र प्रथम चरणमा यति मुद्दाहरू गएको छ। अब दोस्रो चरणमा अझ 10वटा मुद्दा 106 जनाको कार्यकर्ता नेतामाथि लागेको मुद्दाहरू अझ फिर्ता प्रक्रियामा छ, त्यो 2-4 दिनमा हुन्छ भनेर हामीले आश्वासन दिएको हो। अब यो कुराहरू सकेपछि हामी सरकारमा जाने नजाने बारेमा एउटा आधिकारिक धारणा त तय गर्न सक्थ्यो होला नि, जसपाले त्यो धारणा पनि तय गर्न सकेन? होइन, समय आएपछि तय गर्ने। अहिले संसदको एजेन्डै बनाएको छैन। सरकार को सन्दर्भमा संसदको एजेन्डै बनेको छैन। सरकार चलिरहेको छ। जब विश्वास या विश्वासको मत जब फिर्ता हुन्छ त्यति बेला संसदको एजेन्डा बन्छ, त्यति बेला पार्टीले एउटा निर्णय गर्छ पार्टीले के गर्ने हो। यो सरकार जो हाम्रो माग मुद्दा सम्बोधन गर्न अगाडि बढेको छ, अब संविधान संशोधनका विषयहरू पनि हामी प्रवेश गराउँछौँ लगायतका कुराहरू
तर्फ यो सरकार अगाडि बढ्यो भने यो सरकारलाई कुन नजरले हेर्ने हो, किनभने माग पुरा नगरेको कारणले नै हामीले समर्थन फिर्ता लिएका थियौँ। उपेन्द्रजी चाहिँ समाजवादी पार्टी के अरे सरकार छोडेर आएको थियो। अब त्यो यो सरकार त्यो माग मुद्दा जुन विगतमा हुन सकेन त्यहाँतर्फ चाहिँ अगाडि बढ्यो भने त्यति बेला पार्टीको एजेन्डा बन्छ। अब के गर्ने, माग मुद्दा पुरा गराउने हो कि अर्कोतर्फ लाग्ने हो कि के गर्ने हो, त्यो पार्टीको जसपा अध्यक्ष ठाकुर र तपाईँका समूह तपाईँहरूले चाहिँ एमाले अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएको जस्तो देखिन्छ, जस्तो कि प्रदेश सरकारहरूको गठनको क्रममा, र अर्को पक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईहरूले चाहिँ यसको विरोध गरेको जस्तो देखिन्छ। यो के भइरहेको छ जसपाभित्र? यो त ठिकै छ नि, आफ्नो विचार राखिरहेको त ठिकै भइरहेछ नि त। आफ्नो विचार आइरहेको छ, कसैले यो समीकरणलाई साथ दिने भन्छ, कसैले यो समीकरणलाई साथ दिने भन्छ, अनि यो सबै कुरा निर्णय नभएसम्म भन्न पाइने अवस्था छँदैछ। अब पार्टीको बैठकमा हामी छलफल गर्छौँ। तर एउटा आधिकारिक धारणा अथवा आधिकारिक निर्णय हुन्छ होला नि कसलाई साथ दिने भन्ने, यसमै तपाईँहरू दुई मतभेद देखिन्छ? होइन, निर्णय नभएसम्म मतभेदलाई भनौँ विचार आइरहेको छ। लोकतन्त्र हो पार्टीमा आफ्नो विचारै राख्न नपाउने छ र? आफ्नो विचार राखिरहेछ, त्यसलाई तपाईँको मिडियालाई लेख्न बोल्न चाहिँ पाइरहेको छ। अब त्यो निर्णय भइसकेपछि पार्टीको एउटै विचार आउँछ र त्यो विचार पार्टीले इम्प्लिमेन्ट गर्छ, त्यो पार्टीको विचार लागू हुन्छ। त पर्खिनुहोस् न, हेर्नुहोस् न। यो नेता कार्यकर्तालाई चाहिँ मुद्दा फिर्ता लिने सन्दर्भमा पनि अध्यक्ष ठाकुर र तपाईँको बढी चासो देखियो, त्यसपछि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको कम चासो देखियो। यहाँबाट पनि हामी बुझ्न सक्छौँ नि मतभेद। यो त ठिकै छ, ठिक छ। यो देश दुनियाँले देखिरहेको छ नि त, तपाईँले मात्रै होइन, सारा देश र दुनियाँले देखिरहेको छ हामी के गरिरहेछौँ। यो सबै देखिरहेको छ। यो पार्टीको बैठकमा पनि सबै कुरामा छलफल हुन्छ र उपयुक्त निर्णय हामी गर्छौँ। यो सत्ता समीकरणको सन्दर्भमा पनि उपयुक्त निर्णय गर्छौँ। मलाई के लाग्छ भने पार्टी आफ्नो माग मुद्दा जहाँ रहन्छ पार्टी उही रहन्छ के। अब यो सबै कुरा पार्टीको बैठकमा हामी छलफल गरेर एउटा निर्णय गर्छौँ र त्यो निर्णय अनुसार नै हामी अगाडि बढ्छौँ। हेर्नुहोस् न, यादव र भट्टराईले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगमनकारी हुन्, यिनीसँग वार्ता गर्नै हुँदैन भन्ने खालका अभिव्यक्तिहरू दिइरहनु भएको छ। तपाईँहरू चाहिँ फेरि उहाँसँग नजिक देखिनुहुन्छ, यो चाहिँ के हो? अब प्रतिगमनको कुरा उठाउँदाखेरि प्रतिगमनमाथिको प्रतिगमन मैले भने होइन, यो तिनटै मिलेर प्रतिगमन गरे होइन। काङ्ग्रेस, एमाले, माओवादी, केपी ओली, प्रचण्डजी र कोइरालाजीहरू सब मिलेर प्रतिगमन गरे होइन, गोली ठोकेर संविधान बनाएको होइन। अनि त्यसमाथि केपी ओलीजीको प्रतिगमन आएको थियो। हामी लडेर अनि सर्वोच्च अदालतको आदेशबाट प्रतिगमन सकिएको हो। अहिले यो देशमा प्रतिगमन छैन के। अहिले सत्ताको लडाइँ छ, कुर्सीको लडाइँ छ। देउपाजीलाई कुर्सी चाहियो, प्रचण्डजीलाई कसैले हटाउनु परेको छ, केपीजीलाई कुर्सी बचाउनु परेको छ। यो काङ्ग्रेस, एमाले, माओवादीले कुर्सीको लडाइँमा फँसेको छ। त्यसैले प्रतिगमन सर्तिगमन त सकिसकेको छ। अहिले कुर्सीको लडाइँ प्रतिगमन होइन भन्नुहुन्छ, उता यादव र भट्टराई प्रतिगमन हो, प्रतिगमनकारीलाई जसरी पनि निकाल्नुपर्छ भन्नुहुन्छ। यस्तै घटनाहरू बढ्दै जाने हो भने त पार्टी फुटको सङ्घारमा गयो भनेर हामी प्रश्न देख्न सक्छौँ नि, होइन? कसको के भनाइ हो, कसको के आग्रह हो, पूर्वाग्रह त मलाई थाहा भएन के। अब त्यो भन्ने बोल्ने सबैले आफ्नो आफ्नो छ नि त, बोल्न पाइन्छ नि त। नेपालमा कोरोना भाइरस संक्रमणको वृद्धि दर विश्वमै बढिरहेको तथ्याङ्कले देखाएको छ। नेपालमा अहिले 1 जना संक्रमितले 2 जना भन्दा बढीलाई सारिरहेको छ। यस्तै परीक्षणको तुलनामा संक्रमित हुने दर पनि निकै उच्च देखिएको छ। यसले महामारी अझै भयावह हुने र निषेधाज्ञाको समयलाई परीक्षण तथा पूर्वाधारको तयारीमा उपयोग गर्न नसके केही दिनमै स्वास्थ्य प्रणालीले नधान्ने अवस्था आउने महामारी विज्ञले बताएका छन्। अहिले विश्वमा परीक्षण गरिएका नमुनाको तुलनामा संक्रमण देखिने दर 7% छ। छिमेकी मुलुक भारतमा यो दर उच्चतम बिन्दुमा पुग्दा 20% देखिएको छ, तर नेपालमा 38% पुगिसकेको छ। जबकि महामारीले निकै सताएको इटालीमा उच्चतम 18 र अमेरिकामा 22% थियो। नेपालमै पनि महामारीको पहिलो लहर उत्कर्षमा पुग्दा 25% थियो।
महामारी विज्ञका अनुसार 5% भन्दा बढीमा संक्रमण देखिनु नै चिन्ताजनक अवस्था हो। 38% माथि संक्रमण देखिनु भनेको अहिले पुष्टि भएका भन्दा कयौं गुणा बढी संक्रमित समुदायमा छन् जो परीक्षणको दायरामै छैनन् भन्ने हो। यस्तै गत वर्ष नेपालमा एकजनाले 1 देखि 1.5 जनालाई भाइरस सार्ने गरेको पाइएको थियो भने अहिले 1 जना संक्रमितले 2 जना भन्दा बढीलाई सारेको अध्ययनले देखाएको छ। यो दर विश्वमै बढी हो। नेपालपछि थाइल्यान्ड दोस्रो र श्रीलङ्का तेस्रो स्थानमा छन्। भारतमा 1 जनाले सवा वा 1.5 जनामा सारेको देखिन्छ। टेस्टिङ राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ जुन ठाउँबाट चाहिँ यो संक्रमणको रिपोर्टिङ भएको छैन त्यो ठाउँमा संक्रमण छैन नै भनेर ठोक्का गरेर बताउन सक्ने स्थिति छैन हामी। त्यो कुरा चाहिँ हामीले यो टेस्ट पोजिटिभिटी रेटबाट पनि हेर्न सक्छौँ। हिजोको डेटा अनुसार चाहिँ झन्डै 35% सम्म पनि टेस्ट पोजिटिभिटी देखिएको छ होइन। अनि टेस्ट पोजिटिभ चाहिँ 5% भन्दा बढी भयो भने चाहिँ त्यो एकदमै चिन्ताको विषय मानिन्छ संसारभरि नै। हाम्रोमा 35% सम्म पुगिसकेको छ। त्यो कारणले हामीले पर्याप्त मात्रामा टेस्टिङ गरेको छैन भन्ने बुझ्नुपर्छ। त्यही भएर टेस्टिङ चाहिँ एकदमै बलियो बनाउँदै विस्तार गर्न जरुरी छ। तथ्याङ्क अनुसार गत वर्षको महामारी उच्चतम बिन्दुमा पुग्दा संक्रमण र मृत्युको जुन अवस्था थियो त्यो अहिले सुरुकै चरणमा देखिएको छ। यही दरमा बढ्दै गयो भने अबको 1 महिनामै एकै दिन झन्डै 2 लाखमा संक्रमण देखिनेछ र दैनिक ज्यान जानेहरू 150 भन्दा माथि हुनेछन्। परीक्षण कम, कन्ट्याक्ट परीक्षण शून्य र स्वास्थ्य पूर्वाधार कमजोर भएकाले अहिले भारतमा देखिएको भन्दा विकराल अवस्था नेपालमा हुनेछ। नेपालमा चाहिँ अहिले सेकेन्ड वेभ सुरु हुने क्रममा छ। अनि सुरु भइसकेको छ यो होइन। अनि अहिले चाहिँ एकदमै छिटो सर्ने दरमा सर्ने स्थितिमा छ। अनि एउटा चाहिँ त्यो यसको एउटा नेचुरल प्रोग्रेसन पनि भयो। प्राकृतिक रूपमा पनि यो एकदमै छिटो सर्छ अनि धेरै मात्रामा संक्रमण भइसकेपछि अनि फेरि झर्दै जान्छ। अनि अर्को भनेको चाहिँ जनस्वास्थ्यको जुन हाम्रो मापदण्डहरू हामीले प्रयोग गर्नुपर्ने थियो त्यो चाहिँ राम्रोसँग प्रयोग भइरहेको छैन भन्ने कुरा बुझ्नुपर्छ। कोरोनाको पहिलो लहर सुरु हुँदा नेपालमा निकै सावधानी अपनाइए पनि दोस्रो लहरमा भने निकै लापरवाही छ। निषेधाज्ञालाई संक्रमणको साङ्लो चिर्न उपयोग गर्न नसकेमा आसन्न सङ्कटले निकै धेरै क्षति गराउने देखिन्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। कोरोना महामारी रोक्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुने भएपछि उपत्यका छाडेर घर फर्कनेको भिड बढेको छ। उपत्यकाका विभिन्न नाकाबाट यतिखेर यात्रु घर फर्किने हतारमा छन्। चाडबाडमा जस्तै यतिखेर राजमार्गमा सार्वजनिक यातायातको चाप छ। कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यकामा निषेधाज्ञा जारी हुने भएपछि रोजगारी लगायतका सिलसिलामा रहेका नागरिकले राजधानी छाड्ने क्रम बढ्दो छ। घर फर्कने यात्रुले सार्वजनिक यातायात खचाखच भरिएका छन्। यतिखेर पृथ्वी राजमार्गको थानकोटदेखि नौबिसेको जाम छिचोल्नै 6 घण्टा लाग्छ। यसै गरी बीपी राजमार्ग प्रयोग गरेर तराई र पूर्वी नेपाल फर्कनेको लर्को छ। उपत्यकामा निषेधाज्ञा जारी भएपछि हजारौंको संख्यामा यो बीपी राजमार्ग हुँदै सवारी साधनहरू आउने क्रम जारी छ। बीपी राजमार्गमा यतिखेर असाध्यै चाप परेको छ। पूर्वी नेपालका यात्रुहरू गन्तव्यमा पुग्नको लागि यही राजमार्ग प्रयोग गर्दछन्। भर्खर एडमिसन लिएर क्लास सुरु भएको 2 हप्ता पनि भएन। यो कोरोना कालले गर्दाखेरि सबै एजुकेसनहरू चाहिँ ठप्प भयो। त्यही कारणले त्यहाँ बस्न नसकेर हामी चाहिँ फर्किन लागेको। रुममा खाना लाउन गाह्रो हुने भएर अनि फर्किएको। पहाडी जिल्लामा 3 दिनदेखि सार्वजनिक यातायातको चाप बढेको छ। यता रामेछापमा पनि कोरोना महामारी बढेसँगै आउने यात्रुहरूको चापमा वृद्धि भएको छ। सरकारले काठमाडौँ, भक्तपुर, ललितपुर 3वटा जिल्लामा भोलिदेखि लकडाउनको घोषणा गरेसँगै विभिन्न रोजगारीको लागि गएका नागरिकहरू जिल्लामा भित्रने क्रम बढेको हो। राजमार्गमा सवारी चाप बढेसँगै स्वास्थ्य मापदण्ड पालना गराउन र सुरक्षित यात्रा गराउन ट्राफिक प्रहरी परिचालन भएका छन्। हामीले गाडी रोकेर सिट क्षमताभन्दा बेसी नहाल्नुहोस्, अनि ढोकामा चढ्ने बित्तिकै सेनिटाइजरको व्यवस्था गर्नुहोस्, मास्क लगाउनुहोस्, मास्क नलाउनु भएकोलाई नचढाउनुहोस्, मास्क लगाएपछि मात्रै चढाउनुहोस् भनेर हामीले अनि व्यापक रूपमा हाम्रो दोलखा जिल्ला छिर्ने सिन्धुपाल्चोकको नाका खरीढुङ्गामा ट्याङ्गो सहितको 24 घण्टे त्यहाँ चेकिङ पनि राखेका छौँ। उपत्यका छाड्नेहरूका कारण सार्वजनिक यातायातले क्षमताभन्दा बढी यात्रु लिएर यात्रा गराइरहेका छन्। तर सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड भने कमैले अपनाएको देखिन्छ।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुने भएपछि यतिखेर उपत्यका छोड्नेको भिडै बढेको छ। सार्वजनिक यातायातहरू यतिखेर विभिन्न नाकाबाट गन्तव्यतर्फ लागिरहेका छन् भने उपत्यका छोड्नेको पनि उत्तिकै भिड छ। तर सार्वजनिक यातायातमा कसैले पनि मापदण्ड पालना गरेका छैनन्, जसका कारण सङ्क्रमण गाउँसम्मै पुग्ने हो कि। कान्तिपुर समाचारका लागि धादिङ सिन्धुली रामेछाप सहकर्मीका साथ केदार शिवाकोटी दोलखा। कोरोना संक्रमण व्यापक भइरहँदा यसको जोखिम र सावधानीका विषयमा कुराकानी गर्न हामीसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर सञ्जीव शर्मा। स्वागत छ डाक्टर साहब कान्तिपुर समाचारमा। धन्यवाद यहाँलाई। यो कोरोनाको दोस्रो लहरले फेरि नेपाललाई आक्रान्त बनाइरहेको छ र यो पहिले भन्दा अहिलेको अलि बढी शक्तिशाली छ यो कोरोना भन्ने कुरा पनि सुनिरहेका छौँ। के हो वास्तविकता? अहिलेको अवस्था कस्तो हुन सक्छ हाम्रो देशमा भनेर सायद हामीले छिमेकी राष्ट्रमा निहाल्दा थाहा हुन्छ होला। यो अति नै व्यापक रूपमा फैलिरहेको छ। कोरोनाको स्ट्रेन भन्दा पनि कुन प्रकृतिको भन्दा पनि अहिले कोरोनाको जुन अर्को खाले प्रकृतिको चाहिँ अलिक बढी फैलिन्छ भन्ने जुन कुराहरू आइरहेछ, विभिन्न प्रकृतिका छन्। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ यो विश्वकै हामीले परिदृश्य हेर्ने हो भने पहिलो उबारभन्दा दोस्रो उबारमा झन् बढी नै मानिसहरू एफेक्ट हुन्छन् र मानिसहरूको मृत्यु पनि बढी हुन्छ भन्ने कुरा मान्यता छ। र त्यही मान्यतालाई हेर्दा पनि हाम्रो देशमा पनि अब सुरु भइसकेको छ र यसले चाहिँ अलिकति विकराल रूप लिन्छ कि भन्ने डर चाहिँ छ। पहिले हामीले मास्क सेनिटाइजरको प्रयोगले चाहिँ कोरोनाबाट बस्न सकिन्छ भन्ने कुरा सिकिरहेको हो र यो अहिले चाहिँ यसबाट जोगिनको लागि त्यही उपाय नै प्रभावकारी हो या अरू केही पनि गर्न सकिन्छ? उपाय प्रभावकारी यसको रोकथामको लागि प्रतिरोधको लागि त्यही नै हो, जुन सामाजिक सोसियल डिस्टेन्सिङ या त फिजिकल डिस्टेन्सिङ जसलाई भन्छौँ, मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग यही नै हो। तर हाम्रो अहिले अवस्था कस्तो देखिया छ भने हरेक तहमा अस्पतालदेखि लिएर तपाईँको मलदेखि लिएर विभिन्न कार्यक्रमहरूमा अति नै भिडभाड देखिन्छ र मलाई लाग्छ हाम्रो जनमानसमा पनि जनचेतनाको कमी भनौँ या त एक किसिमको अब त्यो कुरालाई मान्न नखोजेको भनौँ, के कुराले गर्दा हो हामीले त्यति यसलाई फलो गरेको छैनौँ। मास्क लाउने कुरालाई, फिजिकल भौतिक दूरीको कुरालाई या त सेनिटाइजरको कुरालाई हामीले साह्रै फलो गरे जस्तो देखिँदैन हामीले समाजमा हेर्दा, र त्यसले पनि भयावह रूप लिन्छ कि एक अर्कामा फैलिन मद्दत गर्छ भन्ने कुराको चाहिँ अहिले डर छ। जस्तो डाक्टर साहब लामो समयको प्रयासपछि नेपालमा पनि भ्याक्सिन आयो, तर भ्याक्सिन लगाएका व्यक्तिहरूमा पनि कोरोनाको सङ्क्रमण देखिरहेछ। हामीले चाहिँ के सोचिरहेको थियौँ भने भ्याक्सिन लगाइसकेपछि आम जनमानसमा चाहिँ के कुरा दिमागमा थियो भने भ्याक्सिन लगाइसकेपछि कोरोनाबाट बस्न सकिन्छ भन्ने, तर पनि भ्याक्सिन लगाएका व्यक्तिमा पनि सङ्क्रमण देखिरहेछ। यो किन भइरहेछ? म पहिला यो सन्दर्भमा नेपाल सरकार, भारत सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले अत्यन्तै नै छिटो समयमा धेरै भ्याक्सिनहरू पायौँ। तर यहाँलाई म साधारण उदाहरण दिन्छु। सानामा हामीले BCG भ्याक्सिन लाउँछौँ टिबीको लागि, तर त्यो टिबी हुँदैन भनेर लाउँदैनौँ। कोरोनाको भ्याक्सिन पनि जुन हामीले कोभिसिल्ड लगाएका छौँ मोस्टली त, या त अरू भेरोसेलको पनि लगाएका छौँ, यसले अति जोखिम खाले कोरोना जस्तै कोभिड जस्तै आइसियूमा भर्ना हुनुपर्ने तिनीहरूको अनुपात कम हुन्छ र सङ्ख्या एकदमै कम हुन्छ, न्यून हुन्छ भन्ने छ। कोरोना लाग्दैन भन्ने चाहिँ होइन। र यो भ्याक्सिन पनि धेरै थरीका छन् जसमा कुन प्रभावकारी बढी भन्ने कुरा पनि छ नि? त्यो छ अलिकति। अब उहाँ भएको साइन्टिफिक रिसर्च हेर्दा केही मात्रामा फरक देखेको छ, कसैमा 70%, कसैमा 80%, कसैमा 95% भनेर त्यो फरक चाहिँ छ। तर ओभरअल हामीले जुन पनि भ्याक्सिन पाएका छौँ त्यसबाट चाहिँ प्रतिरोध क्षमता डेभलप हुनलाई, प्रतिरोध क्षमता शरीरमा उत्पन्न हुनलाई केही समय लाग्छ, 2 महिना जति। त्यसपछि हामी प्रोटेक्सनमा आउने हो। त्यही भएर भ्याक्सिन लगाएको भोलिपल्ट प्रोटेक्सन हुने पनि होइन। त्यसको लागि त शरीरमा जुन एन्टिबडी हुन्छ तिनीहरूको प्रोडक्सन हुनु पर्यो, उत्पन्न हुनु पर्यो। त्यही भएर त्यसले गर्दा अलिकति समय भ्याक्सिन लगाएको पछि यसको हामीलाई प्रतिरक्षा सुरु हुन्छ र प्रतिरक्षा सुरु भइसकेपछि भाइरसले आक्रमण गर्दाखेरि आक्रमण त गर्छ,
हाम्रो शरीरमा त पस्छ, तर प्रतिरक्षा प्रणालीले त्यसलाई विफल बनाउँछ र अति जोखिम खाले कोभिड-19 जस्तै आइसियुमा भर्ना हुनुपर्ने कोभिड-19हरू हुँदैन, भए पनि अत्यन्त नगण्य मात्रामा हुन्छ भन्ने धारणा छ। रिसर्चले पनि त्यही देखाएको छ। यो डाक्टर साहब, यो नयाँ भेरिएन्टको कोरोना भाइरसले चाहिँ पहिलेभन्दा अहिले केही फरक खालका लक्षणहरू देखाइराखेका छन् भन्ने कुरा पनि छ नि? त्यो भन्ने छ। जस्तै यसपालि हामीले देखेको अनुभव हेर्दा चाहिँ डायरिया भएको मानिसहरू अलिक बढी नै आउँदै हुनुहुन्छ, अर्थात् डायरिया भएको, उल्टी हुने। तर अब अहिले जति पनि भेरिएन्टहरू देखिएको छ त्यसमा पनि यो भ्याक्सिनको राम्रै काम छ भनेर देखिएको छ। जस्तै यो दिनदिनै नयाँ नयाँ कुरा आइरहेको छन् र कुनै पनि समयमा यसको अहिलेको अवधारणा चेन्ज हुन सक्छ भन्ने चाहिँ छ। रै पनि अहिलेसम्म जुन इन्डियामा देखिएको छ या नेपालमा देखिएको छ त्यसको चाहिँ लागि यो काम गर्छ भन्ने नै छ। यो अहिले धेरैजनालाई रुगाखोकी र ज्वरोको समस्या पनि देखिराखिएको छ र धेरैलाई चाहिँ यो कोरोना नै हो कि यो दोस्रो लहरको कोरोनासँगै फेरि हामीलाई पनि भएको नै हो कि भन्ने खालको पनि जनमानसमा कुरा आएको छ। यो अहिले सिजनल केही कारणले यो ज्वरोहरू आएको हुनसक्छ या कोरोना नै हुनसक्छ त्यो पनि? त्यो दुई थोकै हुनसक्छ। तर एउटा भनाइ के छ भने महामारीको बेलामा टेस्ट पोजिटिभ भयो भने पनि त्यो कोभिड हो भनिन्छ, टेस्ट नेगेटिभ भएर लक्षण नै हो भने पनि त्यो कोभिड भनिन्छ। तर महामारीको बेलामा त्यो लक्षण मिल्दोजुल्दो लक्षण भएको बिरामीलाई त्यही नै रोग मानिन्छ। जुनसुकै महामारीको बेलामा पनि, डेङ्गुको बेलामा त्यही नै मानिन्छ, अहिले कोरोनाको बेलामा त्यही मानिन्छ। र अरू चिकित्सकहरूले जाँचेर अरू कुनै हो कि या त कोभिड होइन कि भन्ने कुरा आयो भने चाहिँ त्यही हिसाबले जाँचबुझ गर्छन्। तर अन्यथा रूपमा लिँदाखेरि चाहिँ रुगाखोकी, ज्वरो, डायरिया अहिले जुन हुन्छ त्यसमा चाहिँ यो पहिलो नम्बरमा चाहिँ कोभिडै हो भनेर शङ्का गरिन्छ। अन्तिममा डाक्टर साहब, अहिले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने कोभिडका बिरामी कस्तो प्रकारका छन्? उनीहरूमा जटिलता के छ र उपचारहरू कसरी भइरहेको छ? हाम्रो यहाँ कोभिड अस्पतालमा काम गर्ने छुट्टै एउटा दक्ष चोलीको टिम छ। उहाँहरूले सबै डाक्टरहरूलाई परिचालन गर्नुहुन्छ र अहिले भर्ना भएका बिरामीहरू हिजो आज अस्पतालमा भर्ना हुने भनेको अलिकति सिरियस खालकै बिरामीहरू आउँछन्, साधारण बिरामीहरू अस्पतालमा आउँदैनन् र हामी कहाँ पनि आइसियुमा बिरामीहरू हुनुहुन्छ। र अन्त्यमा एउटा फेरि प्रश्न सोध्न मन लाग्यो, यो कोरोनाबाट बच्नका लागि अपनाउनु पर्ने मुख्य सतर्कताहरू चाहिँ के हुन्? फेरि पनि त्यही नै पुरानै कुराहरू हुन्। जस्तै हामीले मास्कको प्रयोग गरौँ, भिडभाडमा नजाउँ, सकेभर घरबाट बाहिर ननिस्कौँ। जीवन रहेन, अरू कुराहरू रहन्छ। त्यही भएर भिडभाड पटक्कै नगरौँ, मास्कको प्रयोग गरौँ, हातको सरसफाइमा मिची साबुन पानीले हात धुउँ या त सेनिटाइजर प्रयोग गरौँ र अत्यावश्यक नभएसम्म घरबाट ननिस्क्यौँ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यहाँ कान्तिपुर टिभीलाई पनि धेरै धेरै धन्यवाद।